सो सेलरोटी बनाउन लागि चाहिँ हामीले यहाँनिर 1 किलो आधी यो चामल है कुटेको छौँ। सो यहाँनिर आटा पनि छ, आटा 600 ग्राम हामीले लिएको छ, अनि यहाँनिर मैदा पनि लिएको छौँ है आधी किलो, अनि यहाँनिर सुजी लिएको छ 600 ग्राम, अनि यहाँनिर यो कालो जिरा भन्छ है यो रोटीतिर लाउने, सो कालो जिरा नै हामीले लिएको छौँ। अनि यहाँनिर चिनी बिल्लाएको छ हामीले 600 ग्राम है, चिनीलाई बिल्लाएको छ। अनि यहाँनिर छ सोरा, ए सोरा पनि लाउनुपर्छ है। सो हामीले यहाँनिर 7 वटा इन्ग्रिडियन्ट लगाएर आज सेलरोटी बनाउने है, र अरू पनि अब तपाईँले नरिवलहरू पनि लाउनु सक्नुहुन्छ है, र बदामहरू पनि के हुन्छ अरू रोटीमा लाउने यो सामानहरू पनि बजारमा गयो भने है पाउनु सक्नुहुन्छ। र हामीले चाहिँ आज केही पनि यहाँ नमिसाउने अरू मसालाहरू है, र यतिमै हामी चाहिँ आज रोटी पोल्ने अब सबै कुरो लाएर चाहिँ फिट्नु पऱ्यो नि त, यहाँ आटा र चामल के भन्छ सुजी बेसी हुँदैन होला, अलिक लाउनु नि यो सुजी लाएको मैदा पनि अलिक बेसी नै हुन्छ होला, अहिले पुगेन भने कम्ती गर्दा है। अब कालो जिरा बेसी पनि लाउनु हुँदैन होला, यो पनि पुरा सोडा पनि बेसी लाउनु हुँदैन, फुल्छ रोटी प्याट प्याट। लो यति चाहिँ लगाउँ, त्यो लाएर चाहिँ मजाले मुस्नु पऱ्यो है, यो लाएर चाहिँ अब खिच्नु पऱ्यो नि त मजाले सबै। पहिला त केको ओदालको उयो लाउँथ्यो सोपहरू, अब त दुई किलो त बेसी भयो होला है, यहाँ त बेसी भयो हुन्छ, अब त्यो मिसाइ अब काम गर्दै पर्छ, लाउनु पऱ्यो नि मुस्नु पऱ्यो, चिनी लगाएर चिनी चाहिँ पकाएको पकाउनु पऱ्यो मजाले है, पकाएर चाहिँ मजाले पकाएर सेलाउने पारेर चाहिँ बनाउनु पऱ्यो नि। सेलरोटी है, सेलरोटी बनाएको अरू बेला त बनाउँदैन है, दसैँमा चाहिँ स्पेसियली बनाउनै पर्छ, अरू बेला पनि खानु मन लाग्यो भने त बनाउँदा हुन्छ नि, बनाउँथ्यो नि पहिला त, अब पो पहिला नि बनाउँथे सेलरोटी उहिले, ढुक्कै नि हो ढुक्कै पहिल्यैदेखि, अब उहिले आखे मामहरू भैन्जेल त्यहाँबाट सबै अहिले हामीले उहिलेदेखि नै नि, यो त अन्त रोटी त माइतीर खुवाउनै पर्छ अरे नि त, बिहान नुहाइ धुवाइ गऱ्यो सफा भएर चोखोमा बसेर चाहिँ माइतीलाई शुद्ध पानी खुवाउनु पर्छ अरे नि त, अब यसलाई पास राख्नु पऱ्यो फेरि एकछिन। सो तपाईँले देख्नुहुँदैछ यहाँनिर है यो पिठो रेडी भएको छ रोटी पोल्ने, सेलरोटी पोल्ने पिठो रेडी भइसकेको छ, र यसलाई एकछिनको लागि राख्नुपर्छ है, पास राख्नु पऱ्यो एकछिन। सो तपाईँले देख्नुहुँदैछ कस्तो भयो है, सबैलाई फ्याफुलो नमस्ते के भन्नु अरे तासजीले, अन्त भन् न सीता, मेरो बुहारीको युट्युब च्यानलमा स्वागत छ सबैलाई। तपाईँहरूलाई पनि खानु मन लाग्यो इच्छा लाग्यो भने आउनु सेलरोटी खानु, माइती खुवाउनुको लागि बनाएको भने सारेको छैन।
माइती खुवाउनको लागि सेलरोटी बनाएको फेरी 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 एमोस खानु मन छ भने आउनुहोस् तपाईँहरू पनि माइतीको रूपमा यहाँ सेलरोटी चाहिँ यहाँ तर भत्रा भयो नि रातो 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 गाला सेलरोटी पल्टा सेलरोटी पल्टा रातो रातो गाला यहाँ हाम्रो ब्लगर एकदम स्याङ्बो ब्लग छ होइन भ्यूहरू पनि दामी छ एकदम राम्रो छ हाम्रो आमेनले चाहिँ सेलरोटी बनाउनु सिकाउँदैछ पहिला त एक फन्कै लाउँथ्यो अब त तिन फन्को लाउनु पर्ने अरे एक फन्को खानु हुँदैन भन्छ के गर्नु माइतीहरूलाई भोलि दिनु पऱ्यो नि त सेलरोटी खसीको मासु कुखुराको मासु माछा अझै भन् भाइ अरू के छ आइटम अझै थुप्रो छ मिठाई सिठाई जुलापी लड्डु पिण्डालु ए पिण्डालु एम्बोस टुबक है एम्बोस टुबक हिट हिट थुप्रो छ हिट खाएछ फिट उभाइहाल्छ नि त्यहाँबाट सिट है हिट भयो त सिट तँ कोसँग जाने हो लौरे तँ कहाँ जाने हो ऋतु नानाहरू आउने सिनका सिल भन्छ सुन्नुहोस् तपाईँहरूले पनि राम्रो रोटी पोल्नु चाहिँ मलाई नै बोलाउनुहोस् है दामी दामी रोटी हुँदैछ आज चाहिँ को यहाँ छ मसला छ यसको यहाँ एकदम घोडा बेचे जस्तो भाग्यो गऱ्यो निकाल्यो तपाईँलाई एम्बोस पो गनाउँदैछ त